So you all are enjoying? Leaders, enjoy गर्दै हुनुहुन्छ? आशिष आशिष तमुस सागर सर, हजुर मजा आउँदैछ? ओके। सनम लिंबू, अरे सर आपका नाम में ही सनम है। जब आपको कोई बुलाएगी तो बोलेगी सनम कहाँ हो, तो बोलेंगे अरे मैं तो यहाँ हूँ। तो आपके तो प्यार में ही सनम है। चलिए बहुत अच्छा है। ओके, सब एक से एक लोग यहाँ पे मौजूद है। ओके, ग्रेट लीडर्स, मुझे अच्छा लगता है। और मैं जो है ना, मैं अपने काम को बहुत एंजॉय करता हूँ, क्योंकि मैं जैसा चाहता था ये बिल्कुल वैसा ही काम है। मैं ना अपने लाइफ में सिर्फ अपना पैसा बनाना, अपना नौकरी करके भी तो कर सकता था ना, लेकिन नौकरी करके मैं अपने जीवन को वो नहीं बना सकता था जो आज मैं बना रहा हूँ। और नौकरी करके मैं आज जो लाखों लोगों के जीवन में जो ट्रांसफॉर्मेशन लाने का जो एक मेरे अंदर मिशन विजन है, शायद वो मैं नौकरी में नहीं ला पाता, जो आज डायरेक्ट सेलिंग इंडस्ट्री में यहाँ पे है। तो ये एक बहुत बड़ी बात है माय डियर फ्रेंड्स। खाना खाना, टॉयलेट बाथरूम करना और बच्चे पैदा करना, ये तीनों काम जानवर भी करते हैं। तो फिर आप भी वही काम करके मर जाएंगे, तो फिर कौन सा जानवर में आपका नाम आएगा, हमको नहीं पता। लेकिन अगर आप इंसान है तो अपने जीवन में एक काम जरूर करके मरना, कम से कम 100 लोगों के जिंदगी में एक बड़ा परिवर्तन लाके मर जाना। साला कम से कम 100 घर वाले आपके मरने पर अफसोस तो करे। कहीं ऐसा ना हो कि मरे तो राम्रै भयो, त्यो गधा मरेछ, त्यस्तो बेकारको मान्छे थियो, त्यस्तो चाहिँ नसोच्नु हो। तपाईँ मर्दाखेरि कमसेकम 100 घरमा चाहिँ कमसेकम आँसु त आओस् न आँखामा कि त्यो कस्तो राम्रो मान्छे थियो, किन चाहिँ जानुभयो भनेर, होइन? त्यो चाहिँ सफल हो नि त जिन्दगी, त्यो हो नि त जिन्दगीको राइट सफलता भनेको, राइट माय डियर फ्रेन्ड्स? सो अगाडि बढौँ हामी। ओके, 3-3, 4-4 दिनको ट्रेनिङ सेसन हो। अब जुम मिटिङमा कतिको तपाईँहरूलाई कारगर हुँदैछ, आई होप तपाईँहरूले इन्जोय गर्दै हुनुहुन्छ। र यसरी नै पेसेन्सहरू राखेर यो मिटिङलाई सेसनमा अगाडि बढौँ हामी। र नेक्स्ट सेकेन्ड माइन्डसेट भनेको कस्तो हुनु पर्यो भन्दाखेरि हार्ड वर्क माइन्डसेट। सिंपल काम करके आप बहुत बड़ा अचीवमेंट नहीं कर सकते। आज चाहे जिसका बॉडी भी देखेंगे ना, अगर वो बॉडी कसैको बॉडी पनि राम्रो छ भने नि उले एभ्री डे 10 टाइम मात्रै पुजअप, 10 टाइम्स मात्रै पुजअप मारेर त्यो बॉडी बनाएको छैन, 10 टाइम मात्रै डम्बललाई यसरी यसरी गरेर त्यो बॉडी बनाएको छैन। आज कुनै पनि एक्टर, कुनै पनि कलाकार, कुनै पनि गायक, कुनै पनि इन्डस्ट्रीको सक्सेसफुल मान्छेलाई हेर्नुभयो भने त्यो मान्छे आफ्नो टाइममा हार्डवर्क गरेको छ। आज हामीले कुरा गरौँ भने अमिताभ बच्चन, जब अमिताभ बच्चन तपाईको अमिताभ बच्चनलाई विनोद खन्ना जब पुगेको थियो सेटअपमा, र विनोद खन्ना सेटअपमा पुग्दाखेरि आई एम सो सॉरी सर मैं थोड़ा लेट, आई एम सो सॉरी मैं थोड़ा लेट हो गया, अमिताभ बच्चन को बोला। तो आप इतनी गर्मी में सूट वूट लगा के आप आए हैं, तो आप इतनी गर्मी में बैठे हैं, आप मैं लेट हो गया, मैं बहुत बहुत सॉरी। तो अमिताभ बच्चन का जो जवाब था ना, वो मुझे आज भी याद है, बहुत खतरनाक जवाब था उनका जो मैंने सुना था। उन्हें कहा कि मैं यहाँ टेम्परेचर नापने नहीं आया हूँ, गर्मी है या ठंडा है, मैं यहाँ काम करने आया हूँ, और मेरा जो काम है वो मैं करूँगा तभी मैं यहाँ से जाऊँगा, तो कोई बात नहीं आप लेट आए। बस ये माइंडसेट अगर आपका हो जाए तो कैसा होगा? हार्ड वर्किङ माइन्डसेट, एकदम नर्मल काम है। 2टा प्लान सो गरे यो महिनामा, एकदम मेरो मिटिङ सक्सेसफुल भयो, अब म धनी मान्छे भएँ। मेरो लेफ्टमा सञ्जय सर आयो, राइटमा सारा खातुन आयो, म शाहरुख मुक्तान म्याडम आयो, अब म चाहिँ सक्सेसफुल भएँ भनेर चाहिँ तपाईँ सोच्नु भएको छ भने हुँदैन। तपाईँले के गर्नु पर्यो त भन्दाखेरि हार्डवर्क गर्नु पर्यो। हार्डवर्क कसलाई भन्छ त भन्दाखेरि कोरोना भाइरसको टाइममा मास्क खोलेर बाटोतिर कुद्नु भनेको होइन है, बाटोतिर कुद्ने काम होइन। तपाईहरुले हार्डवर्क भनेको चाहिँ तपाईँ आफ्नो इन्डस्ट्रीको विषयमा धेरै एजुकेसन लिनु पर्यो, र एभ्री डे माइन्डसेट गर्नुहोस् कि इच पर्सन एटलिस्ट म 100 कस्टमर्स मात्रै मेन्टेन गर्छु, 100 कस्टमर मेन्टेन गर्छु, चाहे त्यो 1000 को लियोस् कि जति सुकेको लियोस्। इफ तपाईले महिनामा 1 देखि 2 लाख को तपाईको सेल्स मात्रै भइरहेको छ भने पनि तपाईले महिनामा 30, 40, 50 हजार रुपैयाँ एक्स्ट्रा इन्कम गर्न सक्नुहुन्छ। तपाईं कस्टमर क्रिएट गर्नुमा ध्यान दिनुस्, तपाईं आफ्नो टिम क्रिएट गर्नुमा ध्यान दिनुस्। र मेरो टिम बन्यो, मेरो लेफ्टमा पनि 4 जना 5 जना एक्टिभ मान्छे छ, राइटमा पनि 5 जना 10 जना एक्टिभ मान्छे छ, अब मैले काम गर्नु पर्दैन भनेर सोच्नु भएको छ भने सबै उठेर कुनै अर्को कम्पनीमा गयो भने तपाईँ त फेरि त्यो दिन त खाली हुन्छ त। सो के गर्नु पर्यो त भन्दाखेरि तपाईले हार्ड वर्किङ गर्नु पर्यो। कहिलेसम्म? समीर बेग जस्तो क्राउन एम्बेसडर बन्जेलसम्म।
क्राउन एम्बेसडर हुनुको बादमा पनि मान्छेहरू यहाँनिर काम गरिरहेको छ, किनभने आफ्नो सफलता त पाए नि त। आज मैले यो मिटिङको लागि नवीन सरकोबाट पैसा त लिएको छुइनँ, तर पनि यो मिटिङको लागि, यो पिपिटी बनाउनु, आज मिटिङको लागि टाइम निकाल्नु, आज सबै काम छोडेर आज यहाँ एनर्जी दिनु भनेको चाहिँ यो किन भन्दाखेरि हजुरहरूको सफलता नै मेरो सफलता हो। अरूको सफलताको लागि हामीले हार्डवर्क गर्नुपर्छ र हार्डवर्किङ माइन्डसेट चाहियो। नर्मल वर्कमा सफलता पाउनेवाला छैन। र डेलीको एक्सन प्लान बनाउनुहोस्। खाना आप रोज खाते हैं, नहाने के लिए आप रोज जाते हैं, आप सोने के लिए रोज जाते हैं, आप पानी हर रोज पीते हैं, आप टीवी भी आई थिंक हर रोज देखते होंगे। सब काम हम लोग हर रोज करते हैं, तो बिजनेस क्यों महीने में 1 या 2 दिन करेंगे आप? बिजनेस को लागि किन हामी महिनामा 1 दिन 2 दिन 3 दिन 7 दिनमा 2 दिन मात्रै काम गर्ने, बाँकी 4 दिन त के तपाईँ के गर्नुहुन्छ? र यङ जेनरेसनलाई, धेरै यङ जेनरेसनको फेरि धेरैवटा ठुलो क्वेश्चनहरू एराइज हुन्छ कि सर मेरे टीम में तो सब लवेरिया हो गया है, सब अपना अपना कपल में घूमता है, तो वो बिजनेस में टाइम नहीं देता, अपनी गर्लफ्रेंड को टाइम देता है। मैं बोलता हूँ सर कि आप वो गधे है। वो क्यों गधे है? अगर इसलिए क्योंकि वो ना ही वो गर्लफ्रेंड उसको पूरा प्यार करने वाला है फ्यूचर में, अगर शादी कर भी लिया तो, क्योंकि वो गधा सक्सेसफुल तो होने वाला है नहीं, और पैसा तो उसके पास वैसे भी नहीं रहेगा क्योंकि वो काम करेगा ही नहीं। तो अगर वो अपनी गर्लफ्रेंड को बोलेगा हेर म तिमीलाई नै, अगर पर्मानेंट गर्लफ्रेंड छ भने एकदम राम्रो कुरा हो, पर्मानेंट छैन भने तपाईँ टाइम पास गर्नको लागि नगर्नुहोस्, किनभने तपाईँको करियर नै खराब हुनेवाला छ। तपाईँको बोयफ्रेन्ड, तपाईँको गर्लफ्रेन्ड तपाईँको छ भने तपाईँ के गर्नुहोस् भन्दाखेरि 1 देखि 2 वर्षको लागि लिभ लिनुहोस्। बोलिए मैं प्यार तुम्ही से करता हूँ और शादी भी तुम्ही को करूंगा, लेकिन 2 साल मुझे टाइम दो। इस 2 से 3 साल के अंदर मुझे डायमंड बनना है, मुझे एम्बेसडर बनना है, मुझे क्राउन बनना है, मुझे काम करना है। और उस वक्त जब आप अपना पोजीशन बना लेंगे ना, जब आपकी शादी में BMW जाएगा ना, तो वो शादी ऐसे ही सक्सेसफुल रहेगा, ऐसे ही सक्सेसफुल रहेगा। लेकिन अभी जो गली के कोने कोने में टाइम दे दे के टाइम वेस्ट करते ना, वो गलत है। सो ये एक्स्ट्रा था, ये माइंडसेट में नहीं था, ये एक्स्ट्रा नॉलेज था। एन्जॉय इट। ओके, सो हार्ड वर्किङ माइन्डसेट हुनु पर्यो माइ डियर फ्रेन्ड्स। एक्सपेन्स इन्टु इन्भेस्टमेन्ट माइन्डसेट। अब 3 प्रकारको इन्भेस्टमेन्ट हुन्छ माइ डियर फ्रेन्ड्स। इन्भेस्टमेन्टको माइन्डसेटै छैन मान्छेलाई। मान्छेले के सोचिरहेछ भन्दा ए मैले जोइनिङको पैसा त गरेको थिएँ त, हालेको थिएँ त, अब घडी मैले पैसा चाहिँ किन तिर्नु पर्ने त? अब यो जुन घडी तपाईँ हेर्नुहोस्, अब आज गोर्खा डिपार्टमेन्ट जुन डिपार्टमेन्ट स्टोर खोलेको छ, त्यो गोर्खा डिपार्टमेन्ट के 20 लाखमा खोलेको छ, 10 लाखमा खोलेको छ, 5 लाखमा खोलेको छ? करोडौं रुपियाँ इन्भेस्टमेन्ट गर्नुभएको छ नि त। त्यो करोडौं रुपियाँ इन्भेस्टमेन्ट गरेर त्यो मान्छे, उहाँले जो गोर्खा डिपार्टमेन्ट खोल्नु भएको छ, बा कुनै पनि सानोतिनो एउटा मलै खोलेको छ, बा सानोतिनो एउटा पसलै खोलेको छ भने एउटा ठुलो इन्भेस्टमेन्ट गरेर पसल खोल्नु भएको छ नि त। त तपाईँ जब डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आउनुभयो कि तपाईँ 20 लाख 30 लाख 40 लाख 50 लाख 1 करोड 2 करोड हालेर आउनु भएको थियो? नो। सो स्मल इन्भेस्टमेन्ट हुन्छ। मिटिङको लागि, ट्रेनिङको लागि, ड्रेसअपको लागि, तपाईको टिमलाई डेभलप गर्नको लागि, काम गर्नको लागि, फिल्डमा ओरदोर गर्नको लागि पनि सानो सानो इन्भेस्टमेन्ट हुन्छ। त्यसलाई चाहिँ एक्सपेन्स नसम्झिनुहोस्, त्यसलाई चाहिँ इन्भेस्टमेन्टमा कन्भर्ट गर्नुहोस्। इन्भेस्टमेन्ट भनेको चाहिँ रिटर्न आउँछ, एक्सपेन्स भनेको चाहिँ गयो त्यो आउँदैन। सो इन्भेस्टमेन्ट माइन्डसेट राख्नुहोस्। तपाईँ आफ्नो जुन टिम छ त्यसलाई ग्रोथ गर्नको लागि फेरि पनि हल्का हल्का इन्भेस्टमेन्ट चाहिँ गरिराख्नुपर्छ। र 3 टाइपको इन्भेस्टमेन्ट हामीले कुनै पनि बिजनेसलाई ग्रोथ गर्नको लागि चाहिन्छ। र पहिलो चीज चाहिँ चाहिन्छ भनेको चाहिँ मनी, सेकेन्ड चीज भनेको चाहिँ टाइम, थर्ड चीज भनेको सिस्टमेटिक नलेज चाहिन्छ। आज जो मान्छे आलुको व्यापार गर्दैछ भने त्यो मान्छेलाई आलुको नलेज छ भनेर त्यो मान्छे आलुको व्यापार गर्दैछ। कुनै मान्छेले माछाको व्यापार गर्दैछ भने त्यसलाई माछाको नलेज थियो भनेर माछामा गयो। त्यो मान्छे कुखुराको किन गरिरहेछ, कुखुराको नलेज थियो कुखुरामा गयो। त्यो मान्छे फुलको व्यापार गरिरहेछ, फुलको नलेज थियो फुलमा गयो। त्यो मान्छे आज चामलको व्यापारमा छ, चावलको बुद्धि नलेज थियो त्यसमा गयो। कोही मान्छे कोइलाको व्यापारमा गयो, कोही सिमेन्टको व्यापारमा गयो। तपाईँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीको व्यापारमा आउनु भएको छ, तपाईलाई यो इन्डस्ट्रीको विषयमा नलेज छैन भने आफ्नो बुद्धि नलगाउनुहोस्, सिक्नुहोस्। सिस्टमेटिक नलेज चाहिन्छ क्या। फाल्तुको नलेज यहाँ लगाएर तपाईँ यहाँ ढिलो मात्र हुन्छ, अलमलिन हुन्छ बाटोमा। तपाईँ सोच्नुहुन्छ ला यो किन मैले यत्रो वर्षदेखि काम गरेँ, किन सफलता आएको छैन? तपाईँले आफ्नो सिनियरकोबाट काउन्सिलिङै गर्नु भएको छैन। तपाईँको सिनियरलाई सोध्नै भएको छैन कि रियल बाटो, रियल वे के छ सर काम गर्नको लागि। हजुरको लागि, हजुरको अगाडि म समर्पित सर भन्नुहोस्। हजुरले जस्तो भन्नुहुन्छ त्यस्तै। आज झारखण्डको टिम, बिहारको टिम, अरू उडिसाको इभन कलेजको प्रोफेसरले पनि मलाई जब भन्नुहुन्छ नि कि सर
पूरी तरह से मैं आप पे समर्पित हूँ। आप जैसा बोलेंगे मैं वैसा करूंगा। आप एक कॉलेज का प्रोफेसर, मैं पूरा कॉलेज भी कंप्लीट नहीं किया हुआ आदमी, जो आदमी कॉलेज का प्रोफेसर है, वो जब ऐसा बोलता है एवरी डे मॉर्निंग में, सुबह सुबह मुझे कॉलेज का प्रोफेसर जब लिख के भेजता है गुड मॉर्निंग सर, तो अपने आप में फीलिंग होता है यार कि राइट प्लेटफॉर्म में है। सो हजुरहरू पनि आफ्नो सिनियर मन पर्दैन, उसको माथि सिनियर छ नि त, उहाँलाई तपाईँ समर्पित हुनुहोस्। तर सिस्टमेटिक नलेज चाहिन्छ क्या, फाल्तु नलेज यसमा लगाएर आफ्नो तरिका आफ्नो सिस्टम लगाएर तपाईँ यहाँ धेरै टाइम लाग्छ कि सर। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा जो चाहिँ सिस्टममा काम गरेको छ त्यो मान्छे बहुत छिटो अगाडि बढ्छ र मनी नर्मली मनी इन्भेस्टमेन्ट भइरहेको हुन्छ। र एभ्री डे माई डियर फ्रेन्ड्स, मेरो कुरालाई याद गर्नुहोस्, मैले के भन्दैछु, एभ्री डे टाइम इन्भेस्टमेन्टको लागि। जस्तो जबमा जानुहुन्छ नि, जसले तपाईँलाई 10,000 20,000 15,000 को जागिरी जहाँ खाँदै हुनुहुन्छ, तपाईँ 25,000 30,000 को जागिरी जहाँ खाँदै हुनुहुन्छ, तपाईँ त्यहाँनिर 8 घन्टा 10 घन्टा डेली तपाईँले टाइम दिनुभएको छ। ओरियन्सबाट तपाईँको लाइफै ट्रान्सफर्म हुनेवाला छ भने के तपाईँले डेली 2 घन्टा दिनु सक्नुहुन्न? कि हप्तामा तपाईँ 6 घन्टा दिनु सक्नुहुन्न? कि हप्तामा 7 घन्टा दिनु सक्नुहुन्न? विकली 7 डे 7 आवर्स दिनु सक्नुहुन्न? तपाईँले एभ्री डे टाइम सेट गर्नुहोस्, एभ्री डे टाइम सेट गर्नुहोस्, एभ्री डे वर्कको लागि टाइम सेट गर्नुहोस्, अनि मात्र यो बिजनेसले तपाईँलाई रिजल्ट दिन्छ। आज तपाईँले कसैलाई फोन गर्नुभयो, 1 महिना पछि फेरि कसैलाई फोन गर्नुभयो, 2 महिना पछि कसैलाई भन्नुभयो, त्यसरी ग्यापिङ गरेर काम गर्नुभयो भने, फ्लोमा काम गर्नु भएन भने रिजल्ट चाहिँ आउँदैन रहेछ लिडर्स। रिजल्ट त तपाईँको फ्लोमा काम गरेर मात्रै आउँछ। सो 4th नम्बर, डेभलपमेन्ट योर डेली पर्सनल माइन्डसेट। पर्सनल डेभलपमेन्टको माथि यो गर्नुहोस्, डेली पर्सनल डेभलपमेन्टको लागि माइन्डसेट गर्नुहोस्। तपाईँको आफ्नो पर्सनल डेभलपमेन्टमा योगा, मेडिटेसन, अफर्मेसन, भिजुलाइजेसन, पर्सनल डेभलपमेन्टमा तपाईँको इमोसनल डेभलपमेन्ट, सोसल डेभलपमेन्ट, स्पिरिचुअल डेभलपमेन्ट, फिजिकल डेभलपमेन्ट, मेन्टल डेभलपमेन्ट कसरी हुन्छ त? म लकडाउनको बादमा जब गुजरात गएँ, गुजरातमा एउटा ट्रेनिङमा गएको थिएँ। ट्रेनिङमा मेरो 4 नाइट 5 डेजको ट्रेनिङ थियो। आइसी 1,10,000 मैले पे गरेँ है। 1,10,000, 1 लाखभन्दा बेसी मेरो अमाउन्ट त्यहाँनिर इन्भेस्टमेन्ट भयो त्यो ट्रेनिङमा। र त्यो ट्रेनिङबाट आउनुको बादमा मलाई नि कस्तो फिल भयो भन्दाखेरि, यार मैं तो जिंदगी में कुछ जानता ही नहीं हूँ, मुझे तो बहुत सीखना है। ऐसा एटीट्यूड आ गया मेरे अंदर, यार मैं तो कुछ नहीं जानता हूँ, और यहाँ पर कुछ महान हस्ती लोग बैठे हैं, वो हो सकता है जो कि बोलेंगे मलाई सब था छ। तो तुमको क्या बोलूं, अभी मैं इतना लंबा नहीं करना चाहता, नहीं तो मेरे पास बहुत बढ़िया लाइन था नहीं बोलना चाहूंगा अभी। सो पर्सनल डेवलपमेंट के लिए डेली 1 घंटा टाइम निकालिए। डायमंड आवर जिसको बोलता है, मॉर्निंग में अफर्मेशन, भिजुलाइजेसन, मेडिटेसनहरू गर्नुहोस् तपाईको पर्सनल डेभलपमेन्टको लागि है। र पर्सनल डेभलपमेन्टको लागि बुक पढ्नुको लागि तपाईले टाइम निकाल्नुहोस्। आफ्नो माइन्ड सेटलाई पोजिटिभ एटिट्युडमा कन्भर्ट गर्नको लागि त्यसमा लागि काम गर्नुहोस्। र तपाईको इम्प्रुभ योर क्वालिटी एभ्री डे आफूलाई अपग्रेड गर्नुहोस्। र त्यसरी नै तपाईले पर्सनलको साथसाथमा प्रोफेसनल डेभलपमेन्टको पनि टाइम डेली निकाल्नु पर्यो। वर्कसप, डेभलपमेन्ट, स्किल, कोचिङ, नलेज, टिचिङ, लर्निङ, ट्रेनिङ, यो सबै हाम्रो बिजनेसको एउटा पार्ट्स हो क्या, पार्ट हो। र यो पार्टहरूमा हामीले चाहिँ काम गर्नुपर्छ। मैले स्टार्टिङमै भनिहालेँ, हार्ड वर्किङ माइन्डसेट हुनु पर्यो। चान्चुन काम गरेर यताउता मान्छे उसलाई भेटभाट गरेर तपाईँ हप्तामा 2 चोटि एकपल्ट महिनामा भेटघाट गरेर तपाईँले सोच्दै हुनुहुन्छ कि म ठुलै एचिभमेन्ट गर्नेवाला छु भने तपाईँ गलत फहमीमा हुनुहुन्छ माइ डियर फ्रेन्ड्स। सो पर्सनल र प्रोफेसनल डेभलपमेन्टको लागि माइन्डसेट गरिहाल्नुहोस् र एभ्री डे आफ्नो इम्प्रुभमेन्ट गर्नुहोस्। यहाँनिर यसको बहुत राम्रो भिडियो छ, टिम कोअपरेटिभ माइन्डसेट। यहाँ सबैको हातमा ठुलो ठुलो चम्चा छ, खाना टाढामा छ। अब यो चम्चाबाट सक्दैन नि त के गर्नु पर्यो त भन्दाखेरि अर्कालाई खुवाउन सक्नुहुन्छ नि त। तपाईले उहाँलाई खुवाउनुहोस्, उसले उहाँलाई खुवाउँछ, उसले उहाँलाई खुवाउँछ, यसरी नै सबैजना खानु सक्छ नि त। तर आफ्नो खानाको लागि मात्रै तपाईँ सोच्दै हुनुहुन्छ भने तपाईँ जिन्दगीमा कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। म के भन्नु चाहन्छु भन्दाखेरि आफ्नो डेभलपमेन्टमाथि ध्यान दिनुहोस्, तर इन्कम कसरी चाहिँ अरूको म ल्याउन सक्छु। तपाईलाई कार एचिभमेन्ट गर्न छ, तपाईलाई कार किन्न छ, तपाईलाई क्रुज टुर एचिभमेन्ट गर्न छ, तपाईलाई जे पनि एचिभमेन्ट गर्नको चाहना छ, तपाईले यति मात्रै सोच्नुहोस्, मेरो लेफ्टमा 10 जना, राइटमा 10 जना कसरी एचिभमेन्ट गर्छ, त्यसमाथि दिमाग लगाउनुहोस्। आजदेखि कुनै पनि टार्गेटमा तपाईँ आफ्नो टार्गेटको
एउटा मजाले टार्गेट चार्टै बनाएर वालमा भित्तामा लगाइराख्नुहोस्, त त्यो वाल भित्तामा देखेर तपाईँले आफूलाई चार्ज गर्नुहोस्। तर कहिले पनि आफ्नो लागि मात्रै एचिभमेन्टको लागि नकुद्नुहोस्। तपाईँ के सोच्नु पऱ्यो त भन्दाखेरि मेरो लेफ्टमा 5 जना, राइटमा 5 जना, ल ठिक छ 5 जना 5 जना भएन, कमसेकम लेफ्टमा 1 जना, राइटमा 1 जना क्रुज टुर चाहिँ एचिभमेन्ट हुनै पर्छ। सो यसलाई भन्छ टिम कोअपरेटिभ माइन्डसेट। एक आदमी था, एक गांव में क्या हो गया, एक गांव में मतलब बहुत अच्छा लगता है मुझे ये स्टोरी, मैं कई बार शेयर कर चुका हूँ, मैं आज फिर से शेयर करना चाहूँगा कि एक बार गांव में क्या हुआ, 2 आदमी मर गए। एक गांव से 2 आदमी मर गए और दोनों आदमी मरने के बाद जब ऊपर पहुंचे, तो ऊपर पहुंचने के बाद ऊपर वाले ने बोला कैसा रहा तुम लोगों का नीचे, बोला बहुत बढ़िया था, बहुत बढ़िया, अच्छा लगा हम लोगों को जीवन जी के, लेकिन मैं अगर ऊपर वाले से बोला कि अगर तुम्हें दोबारा जीवन मिले, तुम्हें दोबारा जिंदगी मिले, तो तुम क्या चाहते हो। तो एक आदमी फटाक से बोला कि सर भगवान जी, मैं अगर दोबारा धरती पे पैदा हो जाऊं तो मैं आपसे एक ही अनुरोध करता हूं कि मुझे किसी को देना ना पड़े, बस मुझे मिले, लोग मुझे दे, मुझे बस मिले। बोला तथास्तु। दूसरा ने बोला, दूसरा को पूछा तुम कैसा लाइफ चाहते हो, बोला कि मैं जहाँ पे पैदा हुआ था मुझे सब कुछ अच्छा लगा, लेकिन मैं भगवान सिर्फ एक चीज मांगना चाहता हूँ कि अगर मुझे दोबारा कहीं पे भी जन्म दिया आपने, तो मुझे ऐसा बनाना कि मेरे घर से कोई भूखा नहीं जाना चाहिए, कोई भी आदमी भूखा ना जाए। तो उसको भी बोला तथास्तु। अब दोनों का फिर से जन्म हो गया और दोनों का जन्म एक ही गांव में हुआ, और एक ही गांव में जिस आदमी ने कहा कि मेरे घर से कोई भूखा ना जाए, उस आदमी का जन्म जो है उस गांव के सबसे अमीर सेठ के घर में पैदा हुआ। और जो आदमी बोल रहा था कि सिर्फ मुझे मिले, वो भिखारी के घर में पैदा हुआ। और उसके बाद आपको पता ही है कि जिसके घर में, जो अमीर के घर में पैदा हुआ, उसके घर में कभी भी कोई भूखा नहीं जाता था, खाना खा के ही जाता था। लेकिन जो गरीब घर में पैदा हुआ, भिखारी पैदा हुआ, उसको भिखारी ऊपर वाले ने इसलिए बनाया क्योंकि भिखारी किसी को दे नहीं सकता है, भिखारी किसी को दे नहीं सकता है, भिखारी को लोग देते हैं, ले, है ना। तो भिखारी को क्या हुआ, भिखारी लाइक भाई मिले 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 मिले, जो बोला मिले मिले मिले, मुझे मिले, मलाई मिलो, मलाई दियोस्, मलाई दियोस्, मलाई दियोस्, मैले पाऊँ भन्ने खालको सोच भनेको भिखारी भएछ, र म चाहिँ दिनु सकूँ भन्ने खालको सोच भएको मान्छे चाहिँ धनी भएछ। र हामी यो कुरा चाहिँ स्टोरीमा सुनिरहेछौँ, तर रियालिटी पनि यही नै हो साथी। माई डियर फ्रेन्ड्स, हामी पनि एटिट्युड कस्तो राख्नु पर्यो त भन्दाखेरि आफ्नो टिममा हामीले एउटा कोअपरेटिभ माइन्डसेट राख्नु पर्यो। कसलाई एचिभमेन्टको लागि के घटिरहेछ त, कसलाई मैले के कोअपरेट गर्न सक्छु त, है, कोअपरेसन गर्ने एउटा इच्छा चाहना हुनु पर्यो। र धेरै मान्छे के गर्नुहुन्छ भन्दा जब यो कोअपरेसनको कुरा आउँछ नि, त्यति बेला धेरै मान्छेले के मिस्टेक गर्छ भन्दाखेरि आफ्नो लाइन अफ स्पोन्सरमा कन्ट्याक्ट नगरेर अर्को लाइन अफ स्पोन्सरमा जान्छ कन्ट्याक्ट गर्नको लागि। त्यो पनि एउटा मूर्खता नै हो जस्तो लाग्छ मलाई, किनभने उहाँको ग्रोथ गरेर उहाँ यतापट्टिको त तपाईँको के भइरहेछ भन्दाखेरि तपाईँको टिम आफ्नो टाइम दिनु भएको छैन, तपाईँको टिम मर्छ नि त। तो अगर आप एक टीम को जिंदा रख के दूसरे टीम को मार दे रहे हैं, तो फिर इसका मतलब तो यही है ना कि आप किसी को रख रहे किसी को मार रहे हैं। तो जो जिसका, अच्छा मान लीजिए मेरे पिताजी ने मुझे पैदा किया, तो क्या पड़ोसी उसका रिस्पॉन्सिबिलिटी लेगा कि कैसे इसको बड़ा करे, कैसे इसको एजुकेट करे, या मेरे पिताजी को लेना चाहिए। आज मैंने जो बच्चा पैदा किया उसका रिस्पॉन्सिबिलिटी मेरे को लेना पड़ेगा ना। तो आपके टीम में जो है आप उसका रिस्पॉन्सिबिलिटी लीजिए, और आपके सीनियर जो है वो आपके रिस्पॉन्सिबल है, आप उनसे कांटेक्ट कीजिए। आप बगल वाले से कांटेक्ट करने से आपको वो ग्रोथ नहीं मिलेगा, क्योंकि उनको बीवी भी नहीं आने वाला ना फ्यूचर में, इसलिए वो दिल से कॉपरेट करेगा कि नहीं उसमें भी डाउट है। हो सकता है एक टाइम तक कॉपरेट करे, लेकिन लंबा कॉपरेशन आपको नहीं मिलेगा। सो दैट्स वाई माई डियर फ्रेंड्स, लाइन अफ स्पोन्सरमा कोअपरेटिभ गरेर एकअर्कालाई अगाडि बढ्नुहोस् र तपाईहरु सफल पाउनुहुन्छ। र नेक्स्ट 7 नम्बर पोइन्ट के छ त भन्दाखेरि बिल्डिङ न्यू रिलेसनशिप माइन्डसेट। अब तपाईको जति पनि अहिलेसम्मको रिलेसन छ, अहिलेसम्म तपाईको जुन काका मामा चाचा दादा यो त्यो दुनियाँ जहाँ तपाईँ जतिजना मान्छेलाई चिन्दै हुनुहुन्छ, त्यो एउटा रिलेसन त छँदैछ। बट नेटवर्क इन्डस्ट्रीमा, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा ग्रोथ त्यति बेला मात्रै हुन्छ जब तपाईँ एउटा स्ट्रेन्जरसँग नयाँ रिलेसन बनाउन सक्नुहुन्छ। जब तपाईँ स्ट्रेन्जर्सहरूसँग रिलेसन बिल्ड गर्नुहुन्छ, एउटा नयाँ टिम, त्यही टिम तपाईको रिलेसन एउटा स्ट्रङ बाउन्डिङ भएर तपाईँ जब काम गर्नुहुन्छ नि, अन्त मात्रै ग्रोथ हुन्छ माय डियर फ्रेन्ड्स।
जो इस इन्डस्ट्रीमा जो आफ्नो छ नि त्यो मान्छे आफ्नो हुँदैन रहेछ, जो मान्छे आफ्नो छैन त्यही आफ्नो भएर जाँदो रहेछ। त्यो चाहिँ यो इन्डस्ट्रीको धेरै धेरै ठुलो फ्याक्ट छ। जतिजना मान्छे नयाँ जोइनिङ गर्नु भएको छ नि उहाँहरूको मनमा के चाहिँ छ सोच भनेर चाहिँ, होइन उहाँ त मेरो काका हो नि, जोइन गर्नुहुन्छ नि, मेरो काका आयो भने त खतरा मान्छे हो नि त, थुप्रो जोइनिङ गराउनुहुन्छ। तर काकाले के भन्नुहुन्छ, नानी यस्तो फाल्तु काम तिमी नगर, अर्को काम गर भने तपाईँको सपना त्यहीँनिर खतम हुन्छ। विपन्नमा सपना हराउँछ नि फेरि। त तपाईँको जो मान्छे आजको डेटमा स्ट्रेन्जर छ त्यही मान्छे तपाईँलाई फेरि आत्मिक बल दिइरहेको हुन्छ, तपाईँलाई हिम्मत दिइरहेको हुन्छ र तपाईँ अगाडि बढ्नुहुन्छ। आज नवीन सर मेरो कोही पनि लाग्दैन हुनुहुन्न मेरो नवीन सर, बट आज नवीन सरको लागि म समर्पित, नवीन सर मेरो लागि समर्पित, र यसमा त मजा छ नि त। आज समीर सर कहाँको मान्छे, म कहाँको मान्छे, फल्ला मान्छे कहाँको, तर सबै आज एउटा बाउन्डिङ भएर टिम बिल्ड गरेर हामी चाहिँ काम गर्दैछौँ। र रिलेसन बिल्ड गर्नुहोस्, टिम बिल्ड गरेर चाहिँ काम गर्नुहोस् माइ डियर फ्रेन्ड्स। र नेक्स्ट 8 नम्बर बिजनेस ओनरसिप माइन्डसेट। ओनरसिप चाहिँ आफ्नो हुनु पर्यो क्या। यो त बसन्त पण्डित सरको कम्पनी हो, यो फल्ला मान्छेको कम्पनी हो, यो कुनै के कम्पनी हो, को ओनर हो उसको नाम लिएर फल्ला कार्तिकेयनको कम्पनी हो कि नवीन सरको कम्पनी हो कि यो हाम्रो अर्को सरको कम्पनी हो भनेर, दिस इज योर कम्पनी माइ डियर फ्रेन्ड्स, दिस इज योर कम्पनी, तपाईँको कम्पनी हो यो। तपाईँले रिस्पोन्सिबिलिटी लिएर यहाँनिर काम गर्नु पर्यो, तपाईँको ओनरसिप हुनु पर्यो। कसैलाई टिम दिनु मिटिङ दिनुपर्ने छ, कसै अब हामी कतिजना फेरि फलोवर्स जस्तो बसिरहेको हुन्छ, ए सिनियरले टिमै मिटिङै कन्डक्ट गरेको छैन हामी कहाँ एटेन्ड गर्नु भनेर। अरे तपाईँको मुनि 10 जना छ भने तपाईँ मिटिङ कन्डक्ट गर्नुहोस् न, तपाईँ आफ्नो टिम क्रिएट गर्नुहोस् न, तपाईँ आफ्नो डेभलपमेन्ट गर्नुहोस् न, किनभने यो टिमको यो कम्पनीको तपाईँ नै ओनर हुनुहुन्छ नि त, तपाईँ नै ओनर हुनुहुन्छ नि त। त्यो ओनरसिप माइन्डसेट हुनु पर्यो। धेरै मान्छेको ओनरसिप माइन्डसेट नभएर यो चाहिँ फल्ला मान्छेको कम्पनी हो भनेर त्यो मान्छेको आफ्नो एउटा कम्पनी खोल्ने एउटा भूत सवार हुन्छ फेरि है। म आफ्नो कम्पनी चलाउँछु र किन यस्तो भयो त, ओनर माइन्डसेट छैन नभएर त्यो मान्छे आफ्नो एउटा ओनरसिप हुनका लागि एउटा कम्पनी एउटा हुनसक्छ एउटा रङ माइन्डसेट कसैले गर्यो र कतैबाट एउटा रङ माइन्डसेट भएर त्यो लिडरले एउटा कम्पनी स्टार्ट गर्यो। जब फ्रन्टको लिडर आज देख्दै हुनुहुन्छ रातो जुन तपाईँको लिडर छ, त्यो रातो लिडर रङ वेमा गयो भने बाँकी सबै लिडर पनि रङ वेमा जाइदिन्छ। र 4 वर्षपछि 3 वर्षपछि जानेदेखि थाहा हुन्छ कि ला हामी रङ वेमा गइरहेछ। हाम्रो साथीहरू जब हामीले ओरियन्स जोइन गरेको थियौँ 2012 मा 13 मा धेरै साथीहरू जोइन गरे पनि और धेरै साथीहरू जोइन गरेन पनि, र धेरै साथीहरू जोइन गरेर फेरि अर्को कम्पनीमा जम्प गर्यो। त के भयो त भन्दाखेरि आज त्यो साथीहरूले भन्छ अरे यार आप तो बहुत बड़े आदमी हो गए, आप लोग बहुत सक्सेसफुल हो गए। अब त्यो मान्छेहरूलाई चाहेर पनि हामीले सपोर्ट गर्न सक्दैनौँ, किनभने त्यो साथीले के गरे त भन्दाखेरि मंकी जस्तो काम गर्यो। मंकी जस्तो काम थाहा छ नि, जम्पिङ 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 नो रिजल्ट, जम्पिङ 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 नो रिजल्ट। बट हामी चाहिँ जम्पिङ जम्पिङ खेल्नु भएन, कबड्डी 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 छु भनेर भाग्नु भयो भने केही पनि हुनेवाला छैन ओरियन्समा। तपाईँले यहाँनिर आफ्नै कबड्डीको मैदान तयार गर्नुहोस्, तपाईँले आफ्नै एउटा टिम तयार गर्नुहोस्, ओनरसिप माइन्डसेट राख्नुहोस्, अन्त मात्रै यहाँनिर सफल हुनुहुन्छ माइ डियर फ्रेन्ड्स। सो फाइनली अब्जेक्सन ह्यान्डलिङ माइन्डसेट, अब्जेक्सन ह्यान्डलिङ माइन्डसेट हुनु पर्यो तपाईँको। अब्जेक्सन एउटा रियालिटी हो सेल्सको, अब्जेक्सन एउटा रियालिटी हो सेल्सको, र तपाईँ जुनै पनि सेल्स इन्डस्ट्रीमा जानुभयो भने अब्जेक्सन आउँछ ही आउँछ। नेटवर्क मार्केटिङ होस्, डाइरेक्ट सेलिङ होस्, सेल्सको काम होस्, हरेक ठाउँमा रिजेक्सन आउँछ, अब्जेक्सन्स आउँछ। र यो अब्जेक्सनलाई सुनेर त्यहाँनिर लड्नु भयो भने तपाईँ फेरि अगाडि बढ्न सक्नुहुन्न। अब्जेक्सन ह्यान्डलिङ गर्ने खालको एउटा माइन्डसेट चाहिँ तपाईँले तयार गर्नु पर्यो कि चाहे यार जैसी भी सिचुएशन आ जाए, कोई हाँ कहे या ना कहे, मुझे काम करना है, मुझे आगे बढ़ना है, मुझे आगे बढ़ना है, मैं तो करूँगा। त्यही सोच राख्नु भएको छ भने मात्रै यो सिस्टममा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। चाहे त्यो जुनै पनि कंपनीमा गएर, कोई कंपनी किसी को अमीर नहीं बनाता है माय डियर फ्रेंड्स। आप अगर आप सोच रहे हैं कि कोई कंपनी फटाक से कोई ऐसा कंपनी पकड़ लेंगे और रातों रात आप अमीर बन जाएंगे, 100% रॉन्ग माइंडसेट है। काम तो आपको वहाँ भी करना पड़ेगा, काम त त्यहाँ पनि गर्नुपर्छ। ना काम गरिकन कसैले पैसा दिँदैछ भने त्यो चिटिङबाज कंपनी हो,
र काम गर्ने नै कम्पनी काम जहाँनिर गर्नै पर्छ भने जब अलरेडी एउटा स्कुलमा तपाईँ एडमिसन गरिसक्नु भएको छ भने त्यो स्कुलमा तपाईँले पास गर्नुहुन्छ कि फेल गर्नुहुन्छ त्यो तपाईँमाथि डिपेन्ड गर्छ। तपाईँ स्कुल चेन्ज गरेर तपाईँ डिग्री बढ्छ तपाईँको त्यस्तो सोच राख्नु भएको छ भने त्यो रङ हो। आज इन्डियाको ठुल्ठुलो मान्छेहरू धेरै ठुल्ठुलो नेताहरू पनि स्टेसनमा एपीजे अब्दुल कलाम जस्तो मान्छे पनि स्टेसनमा बत्तीको मुनि पढेर स्टेसनको लाइटमा पढेर मान्छेहरू साइन्टिस्ट पनि भइसकेको छ। दोष दिने मान्छे टिचरलाई दोष दिन्छ, दोष दिने मान्छे कम्पनीको चेयरम्यानलाई दोष दिन्छ, दोष दिने मान्छे अपलाइनलाई दोष दिन्छ, दोष दिने मान्छेले। तर एउटा कुरा याद राख्नुहोस्, जो देंगे वही आपको मिलेगा। जिसको आज तुम दोष दे रहे हो वही तुमको कल भी दोष तुमको देगा। आज तुम किसी को गलत बोल रहे हो वो कल तुमको गलत बोलेगा। और मेरे पिताजी ने एक चीज कहा था कि ये दुनिया ऐसा है मेरे बेटा, याद रखना हमेशा कि जिसके लिए तुम चोरी करोगे वही तुमको बोलेगा चोर है। तो ऐसे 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 हम क्यों करें? हम क्यों ऑब्जेक्शन, दूसरे का ऑब्जेक्शन हैंडलिंग करने का कैपेसिटी अपने पास होना चाहिए। कंपनी चेंज कर देने से या फिर कहीं और भाग जाने से आपको ऑब्जेक्शन नहीं आएगा, ऐसा नहीं हो सकता। ऑब्जेक्शन आउँछ, त्यहाँ पनि ऑब्जेक्शन आउँछ, त्यहाँ पनि काम गर्नै पर्छ, त्यहाँ पनि तपाईको पर्सनल डेभलपमेन्ट गर्नै पर्छ, त्यहाँ पनि तपाईको प्रोफेसनल डेभलपमेन्ट गर्नै पर्छ। सफलताको लागि जे कुरा चाहिन्छ त्यो गर्नै पर्छ। खाली स्कुल मात्रै चेन्ज गरेर तपाईको डिग्री चेन्ज हुन्छ भने आज हरेक वर्ष सबै स्टुडेन्ट खाली स्कुल मात्रै चेन्ज गरेको भए सबै स्टुडेन्ट त ग्रेजुएसन कम्प्लिट गरेर नम्बर 1 डिग्री लिएर आउँथ्यो होला। तर त्यस्तो हुँदैन। तपाईँ सफल हुनुहुन्छ तपाईको कारणले गर्दाखेरि, असफल हुनुहुन्छ तपाईको कारणले गर्दाखेरि। मान्छेले भन्छ मिसगाइडलाइन्स गर्यो, मान्छेले मिसगाइडलाइन्स, तिमी के नानी थियौ तिमीलाई मिसगाइडलाइन्स गर्यो। अहिले त्यस्तै मिसगाइडलाइन्सको कुरा आउँछ भने तिमीलाई तातो पानीमा नुहाएर निस्क भनेर निस्किन्छौ, तिमी तातो पानीमा नुहाएर निस्किँदैनौ। किन? तिमीलाई थाहा छैन त्यो पानी तातो हो, तिम्रो जिउ पोल्छ। त तिमीलाई नवीन सरले भन्छ तिमी काठमाडौँको हनुमान ढोकाबाट माथि त्यो पहाडबाट गएर जम्प गरिदियो भाइ तिमी सफल हुन्छौ भने के तपाईँ जम्प गर्नुहुन्छ? नो, नेभर। वाइ? बिकज तपाईँलाई थाहा छ के राइट हो के रङ हो। त बच्चा हो कोही मान्छे, उसलाई चाहिँ मिसगाइडलाइन्स गरेर कसैलाई कसैको के गरियो अरे। र ठिक छ, ल ठिक छ, त्यस्तो मान्छे मिसगाइडलाइन्स गर्दैछ भने एकपल्ट दुईपल्ट। र राहुल सरको एउटा डायलग हमेसा याद राख्नुहोस् कि कुकुरले तपाईँलाई एकपल्ट टोक्यो भने सम्झिनुहोस् त्यो कुकुर पागल हो, त्यही कुकुरले डबल टोकिरहेछ भने सम्झिनुहोस् तपाईँको दिमाग खराब हो, तपाईँ नै पागल हुनुहुन्छ भनेर। सिनियर होस् कि जुनियर होस् कि जोसुकै होस्, तपाईँलाई एकपल्ट टोके तपाईँलाई थाहा छैन त्यो टोक्ने मान्छे हो, टाढो बस्नुहोस्। कम्पनीले टोकेको छ र, ओरियन्स कम्पनीले टोकेको छ र? टोकेको छैन नि। त बस सिस्टमसँग काम गर्नुहोस् न, सिस्टमेटिकली नलेजमा काम गर्नुहोस् न। कसले के लालच दिएर, हेर्नुहोस् लालच में अगर आप लालचमा कोही मान्छे यताउता गर्दैछ भने त्यो मान्छे नै क्यारेक्टर नै त्यसको लुज हुन्छ कि। र लुज क्यारेक्टर भएको मान्छे यहाँ फेल छ भने त्यहाँ पनि फेलै हुन्छ क्या। यहाँ फेल छ भने त्यहाँ पनि फेलै छ। जति पनि मान्छे ओरियन्समा आजसम्म सिनियर्सको कुरा सुनेन, कम्पनीको सिस्टममा सुनेन, चलेन, एजुकेसनमा टाइम दिएन, टिमलाई राम्ररी डेभलप गर्नु सकेन, त्यस्तो मान्छेहरू मात्रै आज अर्काको कुरा सुनेर अर्को ठाउँमा पुगेको छ। त्यो सब मान्छे आफ्नो जीवनमा 8 वटा 10 वटा 15 वटा 20 वटा कम्पनीसम्म चेन्ज गरिसक्यो मेरो आँखाको अगाडि। बट टिल नाउ दे आर नट सक्सेस, बट वी आर सक्सेसफुल। वाइ? बिकज हामी चाहिँ एउटा ठाउँमा एकमत भएर हामीले काम गरेको छौँ। कि हामीलाई अब्जेक्सन आएको थिएन र हामी डराएँ? न, हामी डराएन, हामी त्यही अब्जेक्सनलाई ह्यान्डल गर्दै अगाडि बढ्दै गयौँ। ओरियन्सले 7 वटा इन्कम दिन्छ, हामी 35 वटा दिइरहेछ भने तपाईँको आँखामा अन्धा हो तपाईँलाई थाहा छैन कि मान्छेले घर बेचेर इन्कम दिन्छ? त्यही 100% 100 जुन मानिलिनुहोस् कुनै पनि सामान, कुनै पनि प्रोडक्ट, मानिलिनुहोस् एउटा प्रोडक्ट छ, यो प्रोडक्टको दाम 100 रुपैयाँ छ है, यो प्रोडक्टको दाम 100 रुपैयाँ छ भने यसमा त तपाईँको म्यानुफ्याक्चरिङ कस्ट त लाग्यो होला नि त, गभर्नमेन्टलाई ट्याक्स त दिनै पर्छ नि त, यसमा फेरि तपाईँको र मेटेरियल्सको पैसा त लाग्यो होला नि त,
जसले यसलाई डिजाइन गरेको छ उसलाई पनि त पैसा तिर्नु पर्यो होला नि त, यो बट्टाको पनि पैसा लाग्यो होला नि त, अनि यो क्रिम जे कुराले बनिरहेछ त्यो त्यसको पनि त पैसा लाग्यो होला नि त, अनि यसको स्टोर गर्ने ट्रान्सपोर्टेसन गर्ने हरेक कुराको पैसा त लाग्यो होला नि त। त्यो मानिलिनुहोस् कि 60%मा 100मा 40% त्यसमा लाग्यो, ल ठिक छ 30% लाग्यो, त मान्छे दिने कम्पनीले त्यही 70%बाट त दिन्छ नि त, कि तपाईँलाई 100% दिन्छ? त्यस्तो कहिले पनि हुन्छ? मार्जिन नराखिकन कुनै कम्पनीले के तपाईँलाई घर बेचेर जमिन बेचेर पैसा दिन्छ? त्यो चाहिँ आफ्नो पनि कमन सेन्स हुनु पर्यो नि त। अनि त्यही इन्कमलाई त्यही 70%लाई 70वटा इन्कम टाइप बनाउनु सक्छ नि त। 1% यहाँबाट 1% यहाँबाट 1% यहाँबाट 70 वे अफ इन्कम। लु त्यसलाई भन्छ महान मूर्ख मान्छे। 70 वे अफ इन्कम हेरेर चाहिँ तात्यो कि 70 वे अफ इन्कममा यहाँ पैसा आउँदैछ। अरे दिने त त्यही 70% नै हो नि त। 70%लाई तिमी 70 तरिकाले देखाओ कि 7वटा तरिकाले देखाओ, दिने त 70% नै हो नि त हो दाइ। हैन? तर के भन्नु, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड हो कि के हो थाहा छैन। कमन सेन्सको कुरा हो, ओन्ली सिम्पल कमन सेन्सको कुरा हो। लिडरले मूर्ख बनायो, ल ठिक छ, आज नवीन सरले मूर्ख बनाइरहेछ। तिमी चाहिँ मूर्ख भन्नुको लागि घरिघरि नवीन सरलाई किन ढोकिरहेछ दाइ? तिमी अर्को साइडबाट काम गर न, काम गरेर तिमी यही सफल भएर देखाउ न। कम्पनी अच्छा ठिक छ, कम्पनी गलत छैन, कम्पनीकोबाट मैले पैसा कमाएँ, ल त पैसा नकमाएको भए कम्पनी चाहिँ कहाँबाट खोल्छ मान्छेहरू आज है? कम पैसा कमाए, अब पैसा बचाएन, ल ठिक छ, म पनि त ओरियन्सबाट धेरै पैसा कमाएँ, धेरै मान्छेहरू धेरै पैसाहरू ओरियन्सबाट कमाएको छ, र त्यो पैसा त्यसले राख्छ कि त्यसले बियर बारमा गएर उडाउँछ त्यो माथि डिपेन्ड गर्छ। हजुरहरू पनि 10,000 कमाउनु भयो भने त्यो 10,000लाई तपाईँले राम्रो काममा लगाउनुहुन्छ कि तपाईँ उडाउनुहुन्छ टिमको नाममा कि के को नाममा, त्यो तपाईँ माथि भर पर्छ सर। त र्याङ्क किन्नु पर्छ भन्नुहुन्छ, ठिक छ, ल ठिक छ, र्याङ्क किन्नु पर्छ। त र्याङ्क किन किन्नु पर्छ? किनभने तपाईँ डेभलपमेन्ट गर्नु सक्नु भएको छैन। आज सबै लिडरले र्याङ्क किनेको त छैन नि त। र्याङ्क किनेर हामी अचिभमेन्टको कुरा गर्छौँ, र्याङ्क के सबैले किनेर सबैले र्याङ्क किनेको छ? त्यसो भए आज गोकुल दास पनि कि र्याङ्क किनेको छ, समीर बेगले कि र्याङ्क किनेको छ, र आज ठुल्ठुलो अचिभमेन्ट गरेको मान्छेहरू र्याङ्क किने। तपाईँले र्याङ्क किन्नु भएको छ भने, तपाईँले सिस्टम नै रङ हो भनेर भन्दै हुनुहुन्छ भने द्याट इज योर प्रब्लम, इट्स नट कम्पनी प्रब्लम। र फाइनली माई डियर फ्रेंड्स, नेवर गिव अप माइंडसेट, नेवर गिव अप माइंडसेट। चाहे दुनिया इधर से उधर हो जाए, चाहे दुनिया इधर से उधर हो जाए, कई लोग सफलता के मुंह पर भी पहुंचकर वहां से लौट जाते हैं। कई लोग सफलता को ठिक्क मुखमा पनि पुगेर त्यो मान्छे फर्किन्छ। रोयल्टी खाना बेलामा फेरि 1 स्टारबाट सुरु गर्छु भन्ने खालको पनि धेरै छ नि त। छोडिदिनुहोस् त्यस्तोलाई, के गर्नुहुन्छ तपाईँले? तपाईँको अब कन्ट्रोलै छैन नि त। धेरै मान्छेले फेरि एउटासँग बिहा गरेर म ऊसँग बस्दिनँ भने अर्कोसँग बिहा गर्छु, तपाईँ के गर्न सक्नुहुन्छ त्यस्तो मान्छेलाई? साला क्यारेक्टरलेस भनेर मात्रै छोड्नुहुन्छ नि त, अरू के भन्नुहुन्छ? 5वटा बिहा गर्छु भनेर अब त के गर्नुहुन्छ तपाईँ? ठिक छ 2टा गरे, ल ठिक छ 2टा गरे नि त, अब म अरू पनि गर्छु, अरू पनि गर्छु, अरू पनि गर्छु, ल ठिक छ भाइ, तिमी चाहिँ मान्छे हो कि के हो, हैन? सो बार बार जगह चेंज करने वाले के लोग कैरेक्टर पे भी डाउट करते हैं। दैट्स व्हाई अब चाँदलाई देखाएर हैन यो सूरज हो भनेर तपाईलाई भन्यो भने चाहिँ कि तपाईलाई आँखामा चाहिँ के भएको रहेछ चिन्नु पर्यो नि त, हैन? सो व्हाई यु आर लाइक डुइङ लाइक फुलिश पर्सन। सो नेभर गिव अप अन्टिल सक्सेस माइन्डसेट पनि हुनु पर्यो। आंखों में पानी रखो। माय डियर फ्रेंड्स, एक शायरी आप लोगों के लिए। आंखों में पानी रखो, होठों पे चिंगारी रखो। आंखों में पानी रखो, होठों पे चिंगारी रखो। जिंदा रहना है तो तरकीबें बहुत सारी रखो। आंखों में पानी, होठों पे चिंगारी रखो। जीना है जिंदगी में तो, जिंदा रहना है तो बहुत तरकीबें बहुत सारी रखो। राहों में मिलेंगे बहुत सारी ठोकरें,
राहों में मिलेंगी बहुत सारी ठोकरें, रास्ते आवाज देती है, अपना सफर जारी रखो, जारी रखो और जारी रखो। बहुत सारे आवाज देने वाले मिलेंगे रास्ते में आपको, लेकिन आपको अपना सफर जारी रखना है। त्यही भ्याकुताको एउटा स्टोरी छ नि, सबै भ्याकुताको रेस भइरहेको थियो, रेसमा भ्याकुताहरू कुदिरहेको थियो, यस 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 यस। अनि त्यहाँनिर के भयो त भन्दाखेरि भ्याकुताको रेसमा सबैले भने ए यो रेसमा तपाईँको त्यो कुनै पनि सरप्राइज पनि पाउनेवाला छैन, केही पनि पाउनेवाला छैन, यो हौडेको रेस हो, यो रेसमा केही पनि पाउनेवाला छैन, बेकारको रेस हो, यो रेसमा तपाईँ रिवार्डै पाउनुहुन्न, यो रेसमा तपाईँलाई पैसै पाउँदैन, यो रेसमा तपाईँलाई ब्यालेरी कम्ती दिइरहेछ, यो रेसमा तपाईँलाई इन्कम कम्ती रहेछ, हाम्रोमा 70% को इन्कम छ। त्यो भ्याकुतालाई चाहिँ सबैले घाको घाको घाको, तर दुई तिनवटा भ्याकुता कुदेको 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 कुदेको, सबै भ्याकुता रुक्दै गयो, तर एउटा भ्याकुता चाहिँ लास्टसम्म रुक्दै थियो। अरे यो रेस खतम भयो, यसमा केही पनि छैन भनेर, तर पनि एउटा भ्याकुता चाहिँ कुदिरहेको थियो अरे। अनि त्यो मान्छे चाहिँ, त्यो भ्याकुता चाहिँ जब सक्सेस भयो नि, त्यति बेला सबै न्युजवालाले माइक साइक लिएर त्यो भ्याकुताको अगाडि गएर के भन्छ भन्दाखेरि, अरे इतने सारे लोग आपको मना कर रहे थे कि ये गेम नहीं है, ये गेम सक्सेसफुल नहीं है, आपको कुछ नहीं मिलेगा, कुछ नहीं होने वाला है, ये बेकार है, आपको ठग रहा है, ये गलत है, फिर इतना कुछ बोलने के बाद भी आपके सक्सेस का राज क्या है? भ्याकुता ने एक ही बात कहा, आपको पता है क्या कहा? उसलाई बोल्नु पनि आउँदैन थियो रे, सुन्नु पनि आउँदैन थियो रे। नेगेटिभ बोल्नेहरूको अगाडि यसरी नै तपाईहरु बहिरा हुनुपर्छ कि माय डियर फ्रेंड्स। अगर कंपनी सही है ना, तो आप अपने बल पे काम कीजिए। किसी के रोटी फेंकने पर अगर दुम हिलाना स्टार्ट कर देंगे तो लोग आप पे डाउट करेंगे कि लीडर है कि डॉगी है। हाँ, अगर आप किसी के रोटी फेंकने पर दौड़ा दौड़ी करना शुरू करेंगे तो लोग भी डाउट करेंगे कि यू आर अ लीडर और डॉगी। लोग आप पे विश्वास नहीं करेंगे।